सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। लामो समय भयो, यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उसँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। तर हाम्रा नीति र कार्यक्रमहरू त्यसबाट गाइडेड हुन थालिसके, त्यसबाट नियन्त्रित हुन थाले। सदनको योभन्दा ठुलो उपेक्षा, सदनलाई योभन्दा बढी अपमान के हुन सक्छ सभामुख महोदय? पछिल्लो समय सरकारका कतिपय नीतिहरू एकातिर ढल्किँदै गरेको देखिन्छ, त्यसमा सन्तुलन खलबलिएको छ र झन् यी पछिल्ला कुराहरूले त कतै नेपाललाई सरकारले डेलिभरेटली एउटा भूरान्तिक द्वन्द्वतिर लैजान त खोजिरहेको छैन भन्ने देखिँदैछ। त्यस कारणले मैले सभाको सङ्केत बुझेँ सभामुख महोदय, म टुङ्ग्याउँछु। यति गम्भीर विषयमा, यति गम्भीर आशंकाहरू उठेको विषयमा प्रधानमन्त्री स्वयंले जवाफ दिनुहोस् सदनलाई। धन्यवाद दिन चाहन्छु। आज केही महत्त्वपूर्ण र संवेदनशील विषयमा सदन र सदन मार्फत सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्न यहाँ उभिएको छु। सभामुख महोदय, 2 दिन अगाडि यसै सदनमा सत्ता गठबन्धनका एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको आसन्न अमेरिकाको भ्रमणको विषयलाई लिएर गम्भीर प्रश्न उठाउनुभएको छ। संसदीय व्यवस्थामा सत्तापक्षका प्रमुख सचेतकको आवाजलाई आधिकारिक मानिन्छ। सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन सभामुखज्यू। यो विषयलाई कसरी बुझ्ने? यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरू बीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, प्रमुख प्रतिपक्ष त यस विषयमा लगभग बेखबर नै छ, किनभने लामो समय भयो, यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उसँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो? त्यो राजकीय हो कि, त्यो आधिकारिक हो कि, सद्भावना मात्रै हो कि, कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि, त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्? त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्? यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। यो किन जरुरी छ? मैले यो विषयलाई यति सिरियसली किन उठाइरहेको छु भने सभामुख महोदय, आर्थिक वर्ष 79-80 को सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा एउटा शब्द पर्यो, एउटा प्रावधान पर्यो, त्यसको बुधा 77 मा, जसको विषयमा मैले सदनमा बोल्दाखेरि पनि भनेको थिएँ यो विषय उठाउनु अहिले पनि आवश्यक मैले ठाने। त्यहाँ ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा भएको छ नेपाल र भारतको बीचमा, र अब उपरान्त नेपालमा ऊर्जा उत्पादन, प्रसारण लाइन विस्तार, दुईतर्फी विद्युत व्यापार र दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग त्यही फ्रेमवर्क अन्तर्गत हुनेछ भनेर सरकारले लिएर आयो। सदनलाई त्यसबारेमा कुनै जानकारी छैन, तर हाम्रा नीति र कार्यक्रमहरू त्यसबाट गाइडेड हुन थालिसके, त्यसबाट नियन्त्रित हुन थाले। सदनको योभन्दा ठुलो उपेक्षा, सदनलाई योभन्दा बढी अपमान के हुन सक्छ सभामुख महोदय? त्यस कारणले हिजोको त्यो विषयलाई समेत ध्यानमा राखेर मैले यो विषय सिरियसली उठाएको हुँ। यसले अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यसले हाम्रा विकास परियोजनाहरू र प्राकृतिक स्रोतको उपयोगलाई चाहिँ नियन्त्रण गर्ने गरी हिजो त्यसरी आयो। सदनलाई त्यसबारेमा कुनै जानकारी दिएको छैन, त्यो दीर्घकालीन अवधारणा सदनमा प्रस्तुत गरिएको छैन। प्रश्न उठ्दाखेरि पनि प्रधानमन्त्रीले त्यसलाई उपेक्षा गर्नुभयो। सदनलाई यस विषयमा समेत जानकारी चाहिन्छ। आसन्न भ्रमणको बारेमा मैले थप किन यो कुरा उठाइरहेको छु भने सभामुख महोदय, यो भ्रमणको समग्र चाँजो पाँजोमा
न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो, त्यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति, संविधान राष्ट्रसङ्घको बडापत्र, संलग्नता, विश्व शान्तिका मूल मान्यताहरू, पञ्चशील र नेपालको राष्ट्रिय हितमाथि आधारित हुन्छ भनेर नेपालको संविधानले हामीलाई गाइड गरेको छ। नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा हाम्रो परराष्ट्र सम्बन्धको एउटा मूल आधार हुनु जरुरी हुन्छ। यससँग बाजिने गरी नेपालमा कुनै पनि खालका, चाहे तालिमको नाममा होस्, चाहे म्यानुभरको नाममा, अरू कुनै नाममा विदेशी सेनाको उपस्थिति, त्यस खालका गतिविधिहरू हाम्रो संविधानले अलाउ गर्दैन। तर बाहिर आएका हल्लाहरूले केही गम्भीर प्रश्नहरू उठाइरहेका छन्। एकातिर परराष्ट्र मन्त्रालय र स्टेट डिपार्टमेन्ट यसको फ्रन्ट लाइनमा नहुनु, यसमा सबै चाँजो पाँजो उताको रक्षा मन्त्रालय र अन्य खालका निकायहरू हुनु, र अहिले यस्ता यस्ता खालका विषयमा समझदारी हुँदैछ भनेर बाहिर चर्चा चल्नुले केही गम्भीर आशंकाहरू पैदा गरेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, कुनै पनि अर्थमा नेपाललाई भूरान्तिक द्वन्द्वको थलो बनाइनु मिल्दैन। स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध हाम्रो राष्ट्रको अस्तित्व र विकासको अनिवार्य पूर्व शर्त हो। यससँग बाजिने गरी हामीले थाहा पाउनुपर्छ, हामीसँग दुईटा विशाल छिमेकी मुलुकहरू छन्, उनीहरूका केही जायज संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलतालाई उपेक्षा गर्ने गरेर, त्यसमाथि आँच पुर्याउने गरेर सरकारका कुनै पनि गतिविधिहरू हुँदैन। तर पछिल्लो समय सरकारका कतिपय नीतिहरू एकातिर ढल्किँदै गरेको देखिन्छ, त्यसमा सन्तुलन खलबलिएको छ र झन् यी पछिल्ला कुराहरूले त कतै नेपाललाई सरकारले डेलिभरेटली एउटा भूरान्तिक द्वन्द्वतिर लैजान त खोजिरहेको छैन भन्ने देखिँदैछ। त्यस कारणले मैले सभाको सङ्केत बुझेँ सभामुख महोदय, म टुङ्ग्याउँछु। यति गम्भीर विषयमा, यति गम्भीर आशंकाहरू उठेको विषयमा प्रधानमन्त्री स्वयंले जवाफ दिनुहोस् सदनलाई, र नेपालको परराष्ट्र नीति, नेपालको बाह्य सम्बन्ध, नेपालले खेल्दै आएको भूमिकाको विषयलाई लिएर जे आशंकाहरू, त्यससँग बाजिने गरी जे गतिविधिहरू भएका छन् त्यो हुँदैन भन्ने कुराको एस्युरेन्स यो सदनलाई गराइयोस्, म यही आग्रह गर्न चाहन्छु। धन्यवाद। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेट समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री लक्ष्मी कुमारी चौधरी। सम्मान्य सभामुख महोदय, समय अनलाइन बाट पढाइ हुने समय आइसकेको छ, तर हामी विद्यार्थीहरूलाई किताब दिन सकेका छैनौँ। चुनावमा हामी टोलमा घर घरसम्म मतपत्र पुर्याउन सक्ने, पत्रिका घर घरसम्म पुर्याउन सकिने, तर रेगुलर कार्यक्रम हाम्रो विद्यार्थीहरूलाई हामीले किताब पुर्याउन सकेनौँ। राज्यको प्राथमिकता विद्यालय किन परेन सभामुख महोदय? हामीले जुन विद्यालयमा आफ्ना नानीहरूको भविष्य देख्न सक्दैनौँ, त्यो विद्यालयमा हामीले जनताका छोराछोरीलाई कसरी जान भन्ने? विद्यालय, विश्वविद्यालय, कलेज राजनीति गर्ने थलो बनेको छ। उता त्रिभुवन विश्वविद्यालय तालचा लागेको कति भयो? यो हरिबिजोको अन्त्य कहिले हुन्छ सभामुख महोदय? सेवा सुविधाको हिसाबमा हेऱ्यो भने, दृष्टिले हेऱ्यो भने निजी विद्यालयभन्दा डोबर सुविधा छ, तर जिम्मेवारी र दायित्वमा हामी पछाडि किन पर्यौँ? यसलाई एउटा समीक्षाको विषय बनाउनुपर्छ भन्ने सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, किसानहरू रोपाई गर्ने समय आइसकेको छ, मल खाद अहिलेसम्म। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, दिन कस्तो हुन्छ भनेर बिहानीले बताउँछ भन्छन् सभामुख महोदय, तर केही क्षेत्रमा बिहानी असह्य भएको छ। विद्यार्थीहरू विद्यालय जान्छन्, पढ्नका लागि किताब छैन। हामी बालबालिकाको भविष्य कस्तो बनाउँदैछौँ? हामी बालबालिकाको भविष्यको बारेमा कति चिन्तित छौँ? शिक्षा मन्त्रीज्यूसँग मेरो अनुरोध छ कि शीघ्र, अति शीघ्र बालबालिकाले किताब प्राप्त गर्न सकुन् सभामुख महोदय। अर्को, किसानका लागि हामीले नीति तथा कार्यक्रम राम्रो ल्यायौँ, किसानलाई पेन्सनको पनि कुरा गऱ्यौँ, तर बिहानी अन्धकार नै छ सभामुख महोदय। मुठी खाएर
मानव मुरी उब्जाउने यो समय हो किसानको लागि। तर बिउ छैन, मल छैन। सभामुखज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन्, मेरो अनुरोध छ। अर्को सभामुख महोदय, विभेदकारी गुरुकुल प्राचार्यलाई कानुनी कारबाही होस् र 4 जना दलित बालकहरूलाई गुरुकुल भर्नका लागि सरकार मन्त्रीसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री लाल प्रसाद सावा लिम्बू। सम्माननीय सभामुख महोदय, जन्मसिद्ध नागरिकता प्राप्त नागरिकका छोराछोरीले हाल उमेर पुगेर पनि नागरिकताबाट वञ्चित छन्। ड्राइभिङ लाइसेन्स बनाउन पाएका छैनन्, उच्च शिक्षा हासिल गर्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, आफ्नै देशमा शरणार्थी जस्तो भएर बस्नु परेको छ। सभामुख महोदय, हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस् र जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने व्यवस्था तुरुन्त गरियोस् भनी यस संसदमा जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री वसन्त कुमार नेमवाङ। सम्माननीय सभामुख महोदय, गत वर्ष कार्तिक 1 र 2 गते परेको अविरल वर्षाको कारण मुलुकभरि धेरै धनजनको क्षति भयो। हर जिल्ला 33 जनाको ज्यान गयो, 284 घर ध्वस्त भयो। यही अवलोकन गर्नको निम्ति यहाँबाट माननीय गृहमन्त्री प्रधानमन्त्रीज्यू त्यहाँ र जनताहरूलाई भनियो प्रत्येक मृतकलाई 2 लाख उपलब्ध गराउने, पुनर्निर्माणको निम्ति प्रत्येक घर निर्माण गर्न उपलब्ध गराउने भनियो। त्यसको यकिन विवरणहरू जिल्ला समन्वय समितिले अर्थात् जिल्ला दैविक प्रकोप उद्धार समितिले यहाँ लेखेर पठायो। जम्मा जम्मी 4 लाख निर्माणको निम्ति त छोडिदियौँ, तर प्रत्येक परिवारलाई 20,000 राहत दिने भनेर भनियो। जम्मा जम्मी 6 लाख पठाइयो। 56 लाखको कुरा थियो। त्यसो भएकोले अहिले त्यो पैसा कमी भएकोले राहत वितरण गर्न सकिएको छैन। 50 लाख रुपियाँ तुरुन्तै पठाएर त्यहाँ राहत वितरण गर्ने काममा सरकारले सहयोग पुर्याओस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, नेपालमा दिगो विकासको लागि पहिरो, गेग्रान, बहाव, हिमबाडी लगायतका प्राकृतिक विपत्ति प्रमुख चुनौतीको रूपमा रहेको छ। विकासका कामले गति लिँदा पहिरो तथा गेग्रान जन्य प्रकोपलाई प्राथमिकतामा राख्न आवश्यक देखिन्छ। संहिताको कार्यान्वयनको अवस्थामा 2075 जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको विघटनपछि संस्थागत शून्यता देखिएको छ। प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, मुच्छे र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरेपाटन, भलाम, अर्मला र काउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्। यी क्षेत्रहरूको तत्काल संरक्षण र दिगो विकासका कार्यक्रम र योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री बीना कुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज जुन 12 विश्व बाल श्रम उन्मूलन दिवस हो। म सम्पूर्णमा बाल श्रम उन्मूलनको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो देशमा रेस्टुरेन्ट, यातायात, त्यस्तै निर्माण, घरेलु श्रमिक लगायत अनौपचारिक क्षेत्रमा बाल श्रमहरू लगाइँदैछ। यसलाई अनिवार्य रूपमा बाल श्रम उन्मूलनलाई सम्बन्धित निकायले कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु र उद्योग व्यवसायहरूलाई बालबालिकालाई काममा नलगाई अथवा श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानुनको कार्यान्वयनमा सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री बीना देवी बुढाथोकी। सम्माननीय सभामुख महोदय, सरकारद्वारा हरेक वर्ष नीति तथा कार्यक्रमहरू क्षेत्रमा कृषिलाई पहिलो प्राथमिकता राख्दै आएको छ। तर आज किसानले मानव रोपेर मुरी फलाउने सिजनमा रासायनिक मलको अभावले किसानहरू चिन्तित छन्। नेपाली किसानहरूले यो समस्या कहिलेसम्म भोग्नुपर्ने हो सभामुख महोदय?
के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र? अर्कोतर्फ तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, नागरिकताविहीन नागरिकहरू नागरिकता सम्बन्धी विधेयक पारित भयो भन्ने समाचारको प्रतीक्षामा छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर आएको उक्त विधेयकको प्रतिवेदन 2 वर्षदेखि संसदमा रहेको छ। सदनबाट कहिलेसम्म पारित हुन्छ? अर्को कुरा, संविधानको धारा 53मा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने व्यवस्था गरेको छ। साथै धारा 54 अनुसार राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा संयुक्त समिति बनाइएको छ। संसदको सिङ्गो कार्यकालको अन्तिम अधिवेशनमा आउँदा समेत ती प्रतिवेदनहरू पास नहुनुले सरकार र समितिको भूमिकाप्रति प्रश्न उठेको छ। यी दुवै प्रतिवेदनहरू सदनको यस कार्यकालमा प्राप्त गर्न पाइन्छ कि पाइँदैन वा कहिलेसम्म पेश हुन्छ, जानकारीको लागि आग्रह गर्दछु। धन्यवाद। माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको सदस्य बनेर आएदेखि नै हामीले हात्ती प्रभावित क्षेत्र झापाको क्षेत्र नम्बर 2 का पीडित जनताको आवाज उठाउँदै आएका छौँ। हात्ती नियन्त्रणका लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोषले DPR तयार गर्ने योजनाका साथ सोलर फेन्सिङको योजना वन तथा वातावरण मन्त्रालयमा पेश गरियो, तर सरकारले कुनै सुनवाई गरेन। हात्ती नियन्त्रण सोलर फेन्सिङको योजना नै हरायो। के कारणले हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु, के हात्ती प्रभावित क्षेत्रका जनताको समस्या समाधान हुन सक्दैन? के हात्तीको आक्रमणबाटै जनता मरुन् भन्ने सरकारको धारणा हो? यदि होइन भने तत्काल हात्ती नियन्त्रणका लागि सोलर फेन्सिङका लागि बजेट विनियोजन गरियोस् भनी सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज बाल श्रम उन्मूलन दिवस, सबैलाई शुभकामना व्यक्त गर्दै बाल श्रमको पूर्ण अन्त्यको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, खोटाङ जिल्ला प्रवेश गर्ने लाइफ लाइनको रूपमा रहेको सुनकोसीको फोक्सिङ टारको पुल 7 वर्षदेखि असाध्यै विलम्ब भइरहेको छ। यो पुल शीघ्र निर्माण गर्नका लागि कहिले सडक विभागमा धरना बस्यौँ, 4 पल्ट त सडक विभाग र मन्त्रालयमा हामीले ठेकेदारलाई उपस्थित गराएर कागज पनि गरायौँ। धेरै पल्ट यो विषयमा फेरि पिछेका मन्त्री सचिवहरूसँग डिजीहरूसँग कुराकानी भयो र बल्ल बल्ल अहिले 75% भौतिक प्रगति भएको छ। प्रत्येक वर्ष हालिने बेली ब्रिजमा लाखौँ खर्च भइरहेको छ। त्यसो भएको हुनाले यो पुल शीघ्र सम्पन्न गर्नका लागि अब मन्त्रालयले अग्रसरता लियोस् र अब फेरि बेली ब्रिज कहिल्यै जोड्नु नपर्ने गरी यो वर्ष पुल सम्पन्न गर्नका लागि म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री विष्णु शर्मा। सम्मानीय सभामुख महोदय, भोराई उपमहानगरपालिका 6 खिरेटियादेखि 5 धर्ना जोड्ने नेत्रलाल मार्गमा पर्ने गत वर्षको बजेटमा परेको थियो 15 किलोमिटर बाटो। अहिलेको अब 3-4 किलोमिटर मात्रै छ। त्यसमा कालो पत्रे गर्न त्यस बाटोमा यस वर्षको बजेट कटौती गरिएको छ। यातायात मन्त्रीज्यूलाई बजेट राखिदिन अनुरोध गर्दछु। सिमानामा कालापानी, लिपुलेक लगायतका के अरे नेपालका सिमानाहरू धेरै ठाउँका जिल्लाहरूमा मिचिएका छन्। सिमानामा बस्ने जनता छिमेकी भारतसँग पीडित, खाने पानी, बत्ती, सञ्चार, शिक्षाबाट वञ्चित छन्। हाम्रो दाङका नाकामा बस्ने विद्यार्थी 3 घण्टा लगाएर स्कुल आउन बाध्य छन्। सामान किन्न बजार छैन। भारतको बजार जाँदा त्यहाँका सुरक्षाकर्मीले यातना भोग्नुपर्छ। 10 गजाभित्र गाई वस्तु चराउन, घाँस काट्न जाँदा भारतलाई ट्याक्स तिर्नुपर्छ। यस्तो यातना सिमानामा बस्ने जनताले कहिलेसम्म भोग्नुपर्ने हो? माननीय श्री शक्तिबहादुर बस्नेत। सम्मान्य सभामुख महोदय,
गत शुक्रबार जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिका गरखाकोटमा भएको जीव दुर्घटनामा परि जुनीचाँदे 5 निवासी 40 वर्षीय पुतला गिरी, वार्ड नम्बर 6 निवासी 21 वर्षीय दर्शन साई र 34 वर्षीय कालिका साईको दुःखद निधन भएको छ। सर्वप्रथम उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। कर्णाली प्रदेश अस्पतालमा स्वास्थ्य उपचार गराइरहनुभएका अन्य 3 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, वर्षेनी हुने यस प्रकारका दुर्घटनाहरूलाई न्यून गर्न सङ्घ प्रदेश र स्थानीय तहबाट निर्माण गरिने सडकको मापदण्डको प्रभावकारी कार्यान्वयन र हरेक वडाको केन्द्रसम्ममा सबै मौसममा यातायात सुचारू हुन सक्ने गरी सडकहरूको स्तर उन्नतिको लागि लाई प्राथमिकतामा राख्न विशेष आग्रह गर्दछु। साथै मनसन सुरु हुँदैछ। विपदको रोकथाम, उद्धार र पुनर्स्थापनाको लागि पूर्व तयारीको कामहरू के कस्तो भइराखेको छ, यस बारेमा आवश्यक सदनलाई जानकारी गराउनको लागि सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय श्री शेरबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्ला प्राकृतिक प्रकोपले अत्यन्त बढी प्रताडित जिल्ला हो। जुरे पहिरो, त्यसपछि 72 को भूकम्प, त्यसपछि फेरि घुमथाङ र लिडीमा गएको पहिरो, यसले मुलुकै हल्लायो र त्यसपछि नेपाल सरकारले चाहिँ सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। 3.5 अरब जति विश्व ब्याङ्कबाट सहयोग प्राप्त गर्यो। त्यसपछि फेरि गत साल मेलम्चीमा असार 1 गते र साउनको 17 गते गएको बाढीले अर्को ठुलो क्षति बनायो। करिब 70 अरबभन्दा बढीको क्षति बनायो र त्यसपछि पनि विश्व ब्याङ्क, नेपाल सरकारले चाहिँ सिन्धुपाल्चोकलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। ती सबै सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा विश्व ब्याङ्कबाट करिब 6.5 अरबभन्दा बढी पैसा प्राप्त गरेको देखिन्छ। तर त्यो क्षेत्रमा अहिलेसम्म कुनै काम गरिएको छैन। त्यसो भएको कारणले सम्माननीय सभामुख महोदयको आफ्नै जिल्ला भएकोले सरकारलाई रुलिङ होस् कि अहिले पनि कनेक्टिभिटी तीनटा पालिका कनेक्टिभिटी नै छुटिसकेको छ। त्यसो भएको हुनाले यो चाहिँ रकम अन्तै खर्च गर्यो कि अन्तै तलब भत्तामा खर्च गर्यो कि त्यो जिल्लाको नाममा आएको पैसा त्यही खर्च गरियोस्। धन्यवाद। माननीय श्री सत्य पहाडी। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशका जनताले अझै पनि सडक, विद्युत र सञ्चार सेवा राम्रोसँग उपयोग गर्न पाइरहेका छैनन्। त्यसको लागि बजेट विनियोजन गराउन संसददेखि सिंहदरबारसम्म गराउनु पर्ने, अनुनय गर्नुपर्ने अवस्था अहिले देखिँदै र भोग्दै आइरहेका छौँ। त्यसरी विनियोजन हुने सानो बजेट पनि समयमा सही ढङ्गले कार्यान्वयन हुन नसक्दा कर्णालीवासी थप पीडित बनिरहेका छन्। सडक पुलका योजनाहरूको काम गुणस्तरीय भएको छैन। मध्य पहाडी लोकमार्ग जाजरकोटको खण्डमा सडक कालोपत्री गर्ने र उक्किने सँगै हुँदै गएको छ। अन्य सडक र पुलका योजनाहरू पनि न त समयमा सम्पन्न हुने गरेका छन्, न त गुणस्तरयुक्त नै। नेपाल विद्युत प्राधिकरण अन्तर्गत केन्द्रीय प्रसारण लाइन जोड्ने र सब स्टेसन बनाउने योजना विगत 4 वर्षदेखि अलपत्र अवस्थामा छन्। सुनिन्छ तार लगायतका सामग्री उपलब्ध गराउन नसक्दा ढिलाइ भइरहेको भनेर। त्यस्तै नेपाल टेलिकम अन्तर्गतका टेलिफोन टावरहरू 5-6 वर्ष यता केवल निर्माणकै क्रममा मात्र छन्। सञ्चालनमा कहिले आउने हुन्? सम्बन्धित मन्त्रालयहरूबाट। माननीय श्री समिना हुसेन। सम्माननीय सभामुख महोदय, हाजीहरूलाई डबलभन्दा डबल दस्तुर लिएर हज गर्न पठाउने निर्देशन कसबाट भएको हो? सम्बन्धित मन्त्रालयको जवाब चाहियो। खादमलको कुरा गर्दा खादमल कहाँ पुग्यो, कहाँसम्म पुग्यो खादमल र बिउ, त्यसको पनि जवाब सम्बन्धित मन्त्रालयबाट चाहियो। नागरिकता, देशको कर्णधारहरू अहिले नागरिकता नपाएर चाहिँ आत्महत्या गर्छु भन्नेसम्म पुगेका छन्। संविधानको धारा 10ले दिए व्यवस्था, संविधानको धारा 10मा व्यवस्था भए बमोजिम नागरिकता कहिलेसम्म पाउने हो? सम्बन्धित निकायबाट चाहिँ जवाब चाहियो। भने बागमती र लाल बकैयाले, सम्माननीय सभामुख महोदय, बागमती र लाल बकैयाको बिचमा पर्ने रौतहट जिल्लामा बर्खा लागिसक्यो, बाँध कहिले बन्ने हो? रौतहटियाहरूलाई बगाएर लगेपछि बन्ने हो कि कहिले बन्ने हो? यसको जवाब मलाई आज नै चाहियो, तुरुन्तै। राष्ट्रिय गान गाउन नसक्ने स्थानीय तहदेखि स्थानीय प्रदेश र सङ्घका हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ तालिम दिने व्यवस्था गरियोस्। धन्यवाद। माननीय श्री सरला कुमारी यादव। सम्मानीय सभामुख महोदय,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि 3 दशक अघिदेखि सरकारी निकायबाट विगतमा भएको विस्तृत अध्ययनले काठमाडौँ पछिको अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बाह्रको निजगढलाई नै उपयुक्त ठहराएको थियो। यो योजना मुलुकमा संहिता कार्यान्वयनमा आएपछिको योजना होइन। यति लामो समयदेखि चर्चामा रहेको योजनामा कसैले भाँजो हाल्नु अदूरदर्शी गैर जिम्मेवारी र स्वार्थी कदम रहेको बुझ्न कठिन छैन। विमानस्थल निर्माण हुन नदिन देशी विदेशी स्वार्थी समूहले काम गरिरहेका छन् भन्ने आशंका उब्जेको छ। सरकारलाई मोहरा त बनाइरहेका छैन, हो भने ज्यादै दुःखद कुरा हो। यसबारे गम्भीर रूपमा सोचेर निर्णय लिनेछ र योजना सफल हुन नदिनको लागि अहम भूमिका निर्वाह गरेर यो परियोजना बिचमै अल्पत्र पर्न नदिनको लागि छिटोभन्दा छिटो विमानस्थल निर्माण कार्यलाई अगाडि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला विष्णुपुरका 1 फुरुडिया निवासी यदुनन्दन यादवको 27 वर्षीय छोरा हाड जोड्नी नशा विशेषज्ञ नोबेल अस्पताल विराटनगरका कर्मचारी डाक्टर विजय कुमार यादवको 78/12/18 गते राति हत्या गरी उनकै डेरा अगाडि फालिएको छ र हत्या गरिएको प्रकृति देख्दै प्रहरी प्रशासनले कुनै शक्तिको दबावमा हत्याले आत्महत्याको नाम दिन खोजिरहेको छ। सम्माननीय सभामुख महोदय, मृतकका बुवाले छोराका हत्यामा संलग्न केही डाक्टर, कर्मचारी, औषधि व्यवसायीहरूको नाम किटानी जाहेरी दिँदा प्रशासन जाहेरी दर्ता गर्न नमानेकाले कतैबाट पक्कै दबाव परिरहेको देखिन्छ। देशका तत्कालीन राजा वीरेन्द्र वंश हत्याकाण्डका साथै जननेता मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड जसरी आजसम्म रहस्यमय रहेको छ, डाक्टर विजय हत्याकाण्ड त्यसरी रहस्यमय नबनोस् भन्नेतर्फ म छानबिन समिति गठन गर्न पुनः सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालयसँग जोरदार माग गर्न चाहन्छु र यसका लागि सिंह सप्तरीवासीको तर्फबाट न्यायको अपिल पनि गर्दछु। र त्यसै गरी धान रोपाइको बेला भयो, किसानलाई मल छैन र म कृषि मन्त्रीज्यूसँग आग्रह गर्न माननीय श्री शरद आरा खानम। सम्मान्य सभामुख महोदय, मुस्लिम समुदायको तीर्थ यात्रा मक्का मदिनामा हज गर्ने जानेहरूले 2 वर्ष अगाडि फारम भरेका थिए। कोभिडले गर्दा जान नसके। अहिले सौदिया सरकारले हज गर्ने अनुमति दिए, तर सौदिया सरकारले 1,80,000 थप आर्थिक भार हाजीहरूको माथि पर्ने गएको छ। सभामुखज्यू द्वारा सरकारले हाजीहरूको आर्थिक भार कम गर्ने र सहज बनाउनेका लागि अनुरोध गर्दछौँ। विगतमा सरकारले हज समितिलाई अनुदान दिने गरेका छन्। यो सरकारसँग पनि अनुदानको म माग गर्दछु। सभामुख महोदय, नेपालगञ्ज बाँकेमा गर्मीमा 48 डिग्री भए पनि बत्ती जाने, भोल्टेज नहुने स्थानीय सरकारको अहिलेसम्म ध्यान गएको छैन। सङ्घीय सरकारसँग बिजुलीको समस्या समाधान गर्नको लागि नेपालगञ्जवासीको तर्फबाट माग गर्दा माननीय श्री सुजाता परियार। माननीय श्री सुजाता परियार। माननीय श्री सुजाता परियार। माननीय श्री सुरेश चन्द्र दास। सम्मानीय सभामुख महोदय, आज राज्य सत्ताबाट जनता शोषित छन्। देशमा आर्थिक सङ्कट आउने सम्भावना बढ्दै गएको छ। मूल्य वृद्धि लगातार बढ्दैछ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेलको मूल्य वृद्धि सबैभन्दा धेरै 24.86% भएको छ। शोधान्तर र चालु खाता घाटा अझै गम्भीर अवस्थामा छ। विदेशी मुद्राको सञ्चिति 2 वर्षदेखि निरन्तर घट्दैछ। अहिलेको सञ्चितिले 6.5 महिनाको मात्रै आयात धान्ने अवस्थामा
छ, आयात बढै छ, निर्यात घट्दैछ। हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुन सकिया छैन। जनता माथि ट्याक्सको मार राज्यबाट भइराखेको छ। यसकारण सभामुख महोदय, माननीय डाक्टर सूर्य प्रसाद पाठक, सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयले 2052 सालमा नै दलित समुदायका नागरिकहरूले चाहेमा गैर दलितसँग मिल्ने थर परिवर्तन गरी नागरिकता संशोधन गर्न चाहेमा मन्त्रालयले तोके अनुसार थर परिवर्तन गर्न सक्ने व्यवस्था गरेको र पछि 2063 सालमा सो व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र पनि गरेको छ। तदनुरूप परिवारले मल्ल, विश्वकर्माले पौडेल गौतम शाह लगायत थरहरू संशोधन गरेर नागरिकता लिनु भएको छ। तर समस्या कहाँनिर छ भने जिल्ला प्रशासन कार्यालयले थर त संशोधन गरिदिन्छ, शैक्षिक प्रमाणपत्र चाहिँ शैक्षिक संस्थाले संशोधन नगरिदिएका कारणले नागरिकता र शैक्षिक प्रमाणपत्रमा थर फरक भएका कारणले थुप्रै युवा युवतीहरू विदेशमा गएर उच्च शिक्षा लिने अवसरबाट वञ्चित हुनुभएको छ। यो समस्या समाधान गरिदिनका लागि शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिनका लागि सरकारसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। र अर्को, कसैको नागरिकतामा कामीको ठाउँमा विश्वकर्मा, धमेईको ठाउँमा परिवार राख्न खोज्छन्, तर जिल्ला प्रशासन कार्यालयले यसको सुनवाई भएको देखिँदैन। तसर्थ कामी, दमेई, सार्कीले आफ्नो थर विश्वकर्मा, सुनार, परिवार, नेपाली राखी संशोधित नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री हीरा गुरुङ, सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोक राजमार्ग अन्तर्गत खोटाङ जिल्लाको साकेला गाउँपालिका वार्ड नम्बर 1 मा 10 किलोमिटर बाटो अलपत्र परेको छ। त्यो बाटो सितिसाई मैनाचुली भारत कन्स्ट्रक्सन जेपी मार्फत 7 वर्ष अगाडि ठेक्का पारी बाटो बनाउने काम सुरु गरेको थियो। तर गर्दै जाँदा बनाउने भन्दा बिगार्ने र बाटो गुणस्तरहीन बनाउँदै गएको थियो। अहिले अलपत्र छ र त्यस्तै बाटोमा सवारीका साधनहरू जबरजस्ती चलाउन खोज्दा बीचमै अलपत्र परि यात्रुहरू स्थानीयवासीहरूले दुःख शास्ति झेलिरहेका छन्। त्यसकारण उक्त कम्पनीलाई कारबाही गर्न सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।